हेलो साथीहरू, तपाईँहरूलाई कतिपय साथीहरूलाई गुगलको टिप्सहरूको बारे थाहा छैन होला। तपाईँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। आज गुगलमा तपाईँहरू तीनवटा टिप्सको बारेमा बताउने छु। म क्रोम ब्राउजरमा गएँ। क्रोम ब्राउजरमा गइसकेपछि तपाईँहरूले गुगलमा जानुहोला, सर्च गर्नुहोला। डु अ PARRL ब्राल सर्च गर्नुहोला। ब्राल ROLL ब्राल सर्च गर्नुहोला। तपाईँ हेर्नु त 360 डिग्रीको कोणमा यो घुम्ने छ। यसरी तपाईँहरूको 360 डिग्रीमा घुम्ने। तपाईँहरूको यो फर्स्ट स्टेप टिप्स भइसक्यो। दोस्रो तपाईँहरूलाई म सिकाउने छु। तपाईँहरूको गुगलको आकारहरू छड्के ताल छड्के कसरी घुम्छ, कसरी छड्के नजरमा अनि यताउता कसरी उ गर्ने भन्ने बारेमा बताउने छु। तपाईँले सर्च गर्नुहोला ASKEW मा सर्च गर्नुहोला। हेर्नु त यो अहिले यता छड्के नजर आएको छ। तपाईँहरू फेरि यता गर्नु, यसरी छड्के पाउनुहुन्छ। हेर्नु त अहिले यता छड्के भएछ। यता तपाईँहरूले यसरी नै आफ्नो मोबाइलहरूमा डिजाइनहरू गुगलमा बनाउन सक्नुहुन्छ। तपाईँहरूले लास्ट टिप्सको बारे बताउने छु। लास्ट टिप्सको बारे तपाईँहरूको मोस्ट इम्पोर्टेन्ट हुनसक्छ, धेरै राम्रो हुनसक्छ। तपाईँहरूले गुगलको लोगोलाई आफ्नो लोगो कसरी बनाउने, आफ्नो नामको लोगो कसरी बनाउने भन्ने बारे बताउने छु। तपाईँहरूले सबभन्दा पहिले सर्च गर्नुहोला गुगलमा गुगल लोगो GOOGLOGO.com सर्च गर्नुहोला। मैले गरिसकेपछि तपाईँले यो पहिलो दिएका छ गुगलको चेन्ज गुगलको नेममा भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। गुगलको.मा सर्च गर्नुहोला। गरिसकेपछि फर्स्टमा छ तपाईँहरू चेन्ज गुगलको नेम भन्ने छ, त्यसमा क्लिक गर्नुहोला। हो गरिसकेपछि तपाईँहरूले युजर नेम भनेछ योर नेम भनेछ, योर नेममा क्लिक गर्नुहोला। योर नेममा क्लिक गरिसकेपछि तपाईँहरूले नाम लेख्नुहोला। मैले नाम लेखेँ DIPE दिपेन्द्र बोहरा अनि सर्च गरेर ओकेमा क्लिक गर्नुहोला। हेर्नु त दिपेन्द्र बोहरा। तपाईँहरूले आफ्नो लोगो डिजाइनहरू गुगलमा यसरी बनाउन सक्नुहुन्छ। तपाईँहरूले यो भिडियो कसरी लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला, साथै सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू।